हुन्छ सबैजनालाई जय मसीह। विशेष गरी म आजको समयमा बाँड्नुभन्दा अगाडि मेरो एउटा सानो अनुभव विशेष गरी र मेरो जस्तै तपाईँहरू धेरैजनाको त्यस्तै अनुभवहरू होला यदि छ भनेदेखि सेयर गर्न सक्नुहुन्छ है। अनि मेरो अनुभव चाहिँ विशेष गरी हाम्रो जोसुवा यहाँहरू सबैजनाले चिनि नै हाल्नुहुन्छ, जुन चाहिँ मेरो छोरा हो। अनि उसलाई हामीले जन्मेदेखि नै हामीले उसलाई हुर्काउँदाखेरि हाम्रो घरमा चाहिँ के गर्यौँ भन्दाखेरि एउटा बत्ती बालेरै हामीले राख्ने काम गर्यौँ। अनि उज्यालोमा भयो है। अनि पछिबाट समस्या चाहिँ के भयो भन्दाखेरि केही कदम बत्ती गइहाल्यो र अँध्यारो भयो भनेदेखि अनि त्यो अँध्यारो उसलाई त्यो के हो है। अनि त्यस्तो त्यो अँध्यारो कतिचोटि बत्ती जाँदाखेरि उसलाई त्यो अँध्यारो हुनु बित्तिकै ऊ यति बिघ्न चिल्लाएर अनि रुने गर्थ्यो। अनि जुन बेलामा हामीलाई हताश हुन्थ्यो क्या, कहाँबाट के बालेर अनि उज्यालो बनाइदिने। अनि उसको त्यही खालको स्वभावले गर्दाखेरि होला। अनि एक समय हामी इलाम गएको थियौँ। अनि त्यहाँनिर हामी जहाँ गएको दिन चाहिँ त्यहाँनिर बत्ती गयो है। अनि लोड सेडिङ भयो। अनि अब बेलुकाको निम्ति हामीलाई बडो पिर भयो, अब के गर्ने है। अनि त्यस पछाडि भएको बत्तीहरू पनि सबै ब्याट्री नभएको, अनि त्यस पछाडि हामीसँग भएको मोबाइलको पनि सिक्दिन आँटिसकेको, जसको कारणले गर्दाखेरि अब राति नानीले त उज्यालो खोज्छ तर उसलाई उज्यालो बनाउने चिज केही पनि नभएको कारणले गर्दा हामी निकै पिर मानिराखेका थियौँ। अनि जे होस् अँध्यारोमा किन आज साँच्चै नै मेरो जोसुवाको त्यो बानी छ, ताकि ऊ चाहिँ अँध्यारो देख्ने बित्तिकै ऊ डराएर आज साँच्चै नै रुन्छ। अनि विशेष गरी त्यस्तै अनुभव मेरै आफ्नो बाल्यकालको कुराहरू पनि याद गर्दै थिएँ है। हामी सानो थियौँ अनि हाम्रो घर जुन चाहिँ थियो अनि त्यसका झ्यालहरू प्रशस्त थिएन। अनि जब राति हुन्थ्यो अनि त्यस पछाडि बत्ती निभाएर नै हामी सुत्ने गर्थ्यौँ। अनि हाम्रो सुताइ चाहिँ एकदमै अँध्यारो अन्धकारमा हुन्थ्यो। अनि त्यो बेलामा जब मलाई अब बाहिर जान मन लाग्थ्यो, अनि अब बाहिर जानको लागि मलाई के खाँचो पर्थ्यो है। यहाँहरू सबैजनाले पनि आफ्नै कल्पना गर्न सक्नुहुन्छ तपाईँहरूको त्यो अँध्यारोको अनुभव कस्तो छ है। त्यो अँध्यारो हुँदाको अनुभवहरू कस्तो छन्। अनि मेरो जीवनमा त्यस्ता धेरै अनुभवहरू छ। एकजना साथीले पनि आफ्नो अनुभव पुरा गर्दै थियो। उनीहरू एउटा गाउँमा गयो तर त्यहाँनिर उनीहरू बेलुका भइहाल्यो। अनि जब फर्किने बेलामा त्यो औँसीको दिन यति बिघ्न घोर अन्धकार भयो, जसको कारणले गर्दाखेरि उनीहरू जुन बाटोबाट फर्किनु पर्ने त्यही बाटो त फर्कियो तर त्यो बाटोमा अब कसरी हिँड्ने भन्ने उनीहरूले केही कुराहरू अर्को। अनि अन्तिममा उनीहरू छामछुम गर्दै हिँड्दै गर्दाखेरि अनि उनीहरू एउटा ठुलो पहिरोमा पर्यो है। त्यो ठुलो पहिरो रहेछ। अनि त्यो पहिरोभित्र अनि पर्यो है। अनि त्यस्तै खालको अनुभव मेरो पनि एकचोटि छ। हामी राति थियौँ, 1 बजीतिर म घरतिर फिर्दै थिएँ। मलाई थाहा थिएन है, अलिअलि त्यो हिँडिरहने बाटो भएको कारणले गर्दा अनुमानको आधारमा जाँदै थिएँ। भरे अचानक 2वटै खुट्टा है मजाले चिप्लेर अनि म त ठुलो खाल्डो भित्र परेँ। अनि कारण के भन्दाखेरि अन्धकारको कारणले गर्दाखेरि अब कतिखेर साँच्चै नै त्यो अन्धकारमा आँखा खुल्छ है। यदि त्यही अन्धकारमा यदि हामीले एउटा ज्योति पायौँ, एउटा बत्ती पायौँ भनेदेखि, या अन्धकारमा यदि सहारा पायौँ भनेदेखि एटलिस्ट हामीले त्यहाँबाट केही कुराहरू गर्न सक्दो रहेछौँ। अनि विशेष गरी मैले आज जुन वचन आशिषको रूपमा याद गरिराखेको थिएँ, अनि त्यो वचनको शीर्षक चाहिँ
आज साँच्चै नै विशेष गरी मलाई हेर्दै थिएँ है, आँखा खोलिनु। अब आँखा खोलिनु भनेको चाहिँ के हो त है? कतिचोटि आज हाम्रो आँखा खोलेर पनि हामी अन्धकारमा हुन सक्ने रहेछौँ। तर जब हाम्रो अन्धकार यदि छ है, हाम्रो आँखा खोलेर पनि यदि हामी अन्धकारमा छौँ भनेदेखि हामीलाई के हुन्छ थाहा हुँदैन रहेछ है, के गर्ने हुँदैन रहेछ। अनि आज साँच्चै नै मैले अघि मेरो जोसुवाको अनुभव यहाँलाई सुनाउँदै थिएँ। ऊ किन अन्धकारमा डर्छ भन्दाखेरि उसले आज थाहा छैन ताकि त्यो अब के हुन्छ, अनि त्यसले डर ल्याउँदो रहेछ। अनि अब यस्तो परिस्थितिमा हाम्रो भन्दाखेरि चाहिँ आज हाम्रो आँखा खोलिनु। अनि अब विशेष गरी यही एउटा आधारमा आजको वचन हामी हेर्नेछौँ र आजको वचन को शीर्षक छ आँखा खोलिनु। अनि अब तपाईहरूको निम्ति आजको वचन बुझ्नका लागि मेरो केही प्रश्नहरू छ। अनि यदि कसैले उत्तर दिन चाहनुहुन्छ भनेदेखि तपाईले हात उठाउनुहोस् है। प्रश्न छ, तपाईले सुरुमा येशूलाई कसरी लिइरहनु भएको थियो है? तपाईहरूले आफ्नो कुराहरू याद गर्नु है। मैले पनि येशू भनेर भन्थ्यौँ। अनि मैले 4 क्लासतिर होला नैतिक शिक्षा पढ्दै गर्दाखेरि त्यहाँ विभिन्न धर्मको परिचयहरू दिएको थियो। अनि त्यही मध्ये एउटा इसाईहरूको पनि परिचयको क्रममा त्यहाँनिर एउटा क्रुसमा टाँगिएको मानिस येशू भनेर त्यहाँनिर थोरै वर्णन गरिएको थियो। अनि त्यतिखेर मैले चिनेको त त्यही थियो। त्यो चाहिँ इसाईहरूको एउटा भगवान, इसाईहरूको एउटा देवता रहेछ भनेर म भन्थेँ है। अनि त्यो पछाडि त्यही येशू जसलाई पुज्ने इसाईहरू अनि जसले के गर्ने गर्थे भन्दाखेरि अभियसली पनि विभिन्न पत्र पत्रिकाहरू बाँड्ने गर्थ्यो। तर उनीहरूको बारेमा मैले के सुनेको है, यो छुनु हुँदैन, यो आज साँच्चै नै पढ्नु हुँदैन, यदि यो धर्म लियो भनेदेखि त बहुलाउँछ। त्यसकारण मैले अब येशूलाई कसरी लिइराखेको थिएँ तपाईहरूले अनुमान गर्न सक्नुहुन्छ। अब त्यसरी नै तपाईहरूले पनि सुरुमा येशूलाई कसरी लिइराख्नु भयो विचार गर्नुहोस्। तपाईले पछि येशूलाई कसरी चिन्नुभयो है? अब मैले पनि अघि अलिकति भनिहालेँ, येशूलाई एउटा विश्वास, एउटा आदर या इसाईहरूको भगवान, जसरी हामी बुद्धिस्टहरू छौँ। अनि बुद्धिस्टहरूले के गर्छन् भन्दाखेरि बुद्धलाई भगवान भन्छ। हिन्दूहरू किन उनीहरू हिन्दू भए भन्दाखेरि उनीहरूले विभिन्न देवी देवताहरू जो छन् जसलाई उनीहरूले आज पुज्छन् है, विशेष गरी अरूहरूले। अब त्यसरी नै हामीले पनि हाम्रो जीवनमा येशूलाई कसरी, अनि तपाईहरूले कसरी चिन्नुभयो? तपाईले येशूलाई कसरी हेरिरहनु भएको छ? अनि तपाईले कस्तो छ है? तपाईले अहिले येशूलाई कसरी हेरिरहनु, तपाईले कस्तो गवाई दिइराख्नु भएको छ? हामी यही प्रश्नहरू जब मैले यो वचन हेर्दै थिएँ, यही प्रश्नहरू म कहाँ आयो र म आफैले पनि आफैलाई यसरी नै विचार गरिराखेको थिएँ। अनि यही वचनको खण्डबाट गएको समयहरूमा मनन गर्दाखेरि धेरै नै आशिष, अनि जुन चाहिँ आशिषहरूलाई सम्झेर हामी परिवार प्रभुलाई धन्यवाद दिइराखेका थियौँ है। यहाँहरू कसैलाई मैले यदि समय दिएँ, हाम्रो सायद धेरै समय लाग्ला, त्यो भएको कारणले गर्दा आज प्रभु भोज पनि छ। अनि स्वभावले फेरि म अलिकति लामो समय लिइहाल्दो रहेछु। त्यो भएकोले मैले तपाईँहरूलाई मौका नदिकन मैले तपाईँहरूलाई सोधेको यो प्रश्नलाई विचार गर्नुहोस्। तपाईँले सुरुमा यसलाई कसरी लिइरहनु भएको थियो है? अनि अब पछाडि तपाईँले कसरी लिन थाल्नुभयो? अनि त्यसरी नै आज त्यो येशूलाई तपाईँले अहिले कसरी हेरिराख्नु भएको छ र अब तपाईँको आज जीवनले कस्तो खालको राखेको छ? अनि अब यही प्रश्नहरूको उत्तर हामीले आज खण्डमा हेरौँ।
अनि यो येशू इम्माउसको बाटोमा भन्ने जुन चाहिँ शीर्षक छ, अनि लुका 24को 13 देखि 35 सम्म। अनि यहाँहरू मध्ये कसैले विशेष गरी म लाक्पायाङजीलाई अनुरोध गर्दछु, अनि बाइबल पढिदिनुहोस् लुका 24को 13 देखि 35। तपाईहरूले खोलिरहनु पर्दैन, तपाईहरूको निम्ति सजिलोको लागि मैले यहाँ राखिदिएको छु। हुन्छ, हाम्रो नानीले लुका 24को 13 देखि विशेष गरी 13 देखि 18 सम्म पढिदिनुहोस् हाम्रो लाक्पायाङजीले। हुन्छ, यहाँ चाहिँ लेखेको छ, त्यही दिन उहाँका चेलाहरूमध्ये 2 जना यरुशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउ नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला यीशु आफै नजिक आएर तिनका साथ लाग्नुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हृदय आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। दुईमध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरुशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के कस्ता कुरा भइरहेछ तपाईलाई थाहा छैन? आमेन। हुन्छ, अहिले हामीले यहाँ पढ्यौँ, अनि अब अर्को अरू कसैले पढिदिनुहोस् त 19 देखि 24 सम्म। हुन्छ, यहाँ यसरी लेखेको छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहानै सखारै चिहानमा गए र येशूको शरीर भेटाएनन्। तिनीहरूले आएर हामीलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौं जसले येशू जीवित हुनुहुन्छ भने। हामीहरू मध्येका कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यस्तै भेटाए र उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएका छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ? के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँगै बस्नुहोस्, किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढल्किसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब येशू तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरुशलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिनेसो बताइदिए। आजको यो पढेको वचनको खण्डलाई हामी हेरौँ र यहाँहरूलाई थाहा छ, जब पुनरुत्थान भयो अनि तत्पश्चात येशूका चेलाहरू के गर्दै थिए है? अनि हामीले त्यहाँनिर धेरैवटा घटनाहरू देख्दछौँ र हामीले उनीहरूलाई देख्दछौँ, उनीहरू डरले है हामीलाई र अवस्था के पर्छ, कसले के गर्छन् भनेर उनीहरू एकदमै चिन्तित थियो।
अनि त्यो चिन्ता त्यो डर उनीहरूमा के कारणले गर्दाखेरि आएको म थिएँ। अनि तिनै कुराहरूको उत्तर पाउनको लागि यो खण्डमा पढ्दा अनि आएको प्रश्नहरू मध्ये एउटा यही थियो। चेलाहरूले सुरुमा यसुलाई कसरी चिनिरहेका थिए है, अनि अब उनीहरूले पछि यसुलाई कसरी थाल्यो, अनि उनीहरूले कस्तो गवाही दिइरहेको थियो र उनीहरूको आँखा खुलिएपछि उनीहरूले के गरे। यही प्रश्न अघि मैले यहाँहरूलाई जुन प्रश्न सोधिराखेका थिएँ, अनि त्यो प्रश्नहरूको उत्तर हामीले आज यो खण्डमा हेऱ्यौँ भनेदेखि चेलाहरूलाई हेरेर पाउन सक्ने रहेछौँ है। अनि अघि मैले एउटा उदाहरण दिइराखेको थिएँ ताकि मैले यसुलाई सुरुमा कसरी चिनिराखेको थिएँ, अनि अलिकति मैले मेरो उदाहरणहरू दिइराखेको थिएँ। अनि तपाईँहरूले पनि यसुलाई सुरुमा कसरी चिन्नु भएको थियो, पछाडि कसरी हाल्नुभयो र त्यही चिने अनुसार तपाईँहरूले कसरी गवाही दिइराख्नु भएको थियो, चेलाहरूले पनि कसरी गवाही दिइराखेका थिए। यी सबै कुराहरूलाई हामीले राम्रोसँगले हेरौँ। अनि यही पृष्ठभूमिबाट साँच्चै नै एउटा आँखा खोलिँदा के हुँदो रहेछ है, आकारमा हुने व्यक्ति जसको आँखा खोलिँदा के हुँदो रहेछ, हामी यिनै कुराहरू हेरौँ प्रियहरू। विशेष गरी चेलाहरूले यसुलाई कसरी चिनिरहेका थिए। अनि आजको खण्डबाट हामीले हेर्यौँ भनेदेखि लुका 24:19 यहाँहरू कसैले पढिदिनुहोस् त। लुका 24:19 के भनिएको छ? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। अनि यो यहाँनिर हामीले के देख्दछौँ भन्दाखेरि चेलाहरूले यसुलाई कसरी चिनिराखेका थिए, यसुलाई उनीहरूले के को रूपमा लिइराखेको थियो फेरि उनीहरूले भने यहाँनिर भनिएको छ येशू नासरी उहाँ एकजना के हुनुहुन्थ्यो, सबैजनाले भन्नु अगमवक्ता हुनुहुन्थ्यो है। उहाँलाई आज चेलाहरूले एउटा अगमवक्ताको रूपमा मात्रै लिइराखेका थिए, जो मतलब उनीहरूले येशू को हुनुहुन्थ्यो भनेर अझै चिनेको थिएन हैन, चिनेको थिएन। अब येशूलाई चिन्न नसक्दाखेरि अनि उनीहरूको आत्मिक अवस्था चाहिँ कस्तो थियो, कस्तो भयो त है। यसुलाई अर्को उनीहरूले के को रूपमा पनि चिनिराखेका थिए भन्दाखेरि 24:21 पदमा कसैले पढिदिनुहोस् त। लुका 24:21 इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ र यो घटना घटेको आज तेस्रो दिन हो। यहाँनिर भन्दैछ इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भनिकन उनीहरूले चिनिराखेका थिए है। अनि उनीहरूले जसरी चिनेको थियो अनि त्यही आधारमा चाहिँ येशूका पछि यिनीहरू लागिराखेका थिए। तर यिनीहरू यही आशा यही आज साँच्चै नै यसरी नै चिनेर जसरी येशूको पछि लागिराखेको थियो भनेदेखि अब यहाँनिर हामीले हेरौँ तत्पश्चात उनीहरूले उहाँबाट के आशा राख्न थालेखेरि इजरायल आज येशू ख्रीष्ट उहाँ चाहिँ एउटा अचम्मको व्यक्ति हुनुहुन्छ जो अगमवक्ताहरू जस्तै नभन्दै उहाँ पनि अगमवक्तै हुनुहुन्छ भनेर उनीहरूले मानिलिए। त्यति मात्रै होइन तर उहाँले गरेका अचम्मको काम होइन अनि उहाँले दिनुभएको अधिकार पूर्ण आज साँच्चै नै शिक्षा अनि हरेक कुराहरूको आधारमा चाहिँ हो उहाँ हाम्रो एकदमै ठुलो नेता, उहाँ चाहिँ हाम्रो एउटा यस्तो नेता हुनुहुन्छ, अगुवा हुनुहुन्छ। सायद यही व्यक्ति हो जसले चाहिँ आज हामीलाई उद्धार गर्छ। कोबाट भन्दाखेरि त्यो समयका रोमी शासकको हातबाट हामीलाई उद्धार गर्ने एउटा उद्धारक चाहिँ उहाँ हुनुहुन्छ भनिकन उनीहरूले मानिदिए। अनि अब यो तरिकाले उनीहरूले येशूलाई चिनेर अब उनीहरूमा कस्तो खालको आशा चाहिँ
आएको थियो भन्दाखेरि उनीहरूले सोचेका थिए ताकि हामीले नि अब रोमी साम्राज्यबाट के पाउनेछौँ, छुटकारा पाउनेछौँ अनि अब हाम्रो आफ्नै राज्य हुनेछ भनिकन उनीहरूले चाहिँ त्यो आशा राखेको थियो। तर यो आशाको विपरीत उनीहरूलाई मानिसहरूले क्रुसमा टाँगे अनि मारे र त्यो पनि आज दिन भइसक्यो। के यो तिमीलाई थाहा छैन भनेर यी दुईजना चेलाहरू जब वार्तालाप गर्दै गए माझमा आउने एकजना व्यक्तिलाई यसरी उत्तर दिँदै थियो। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यी चेलाहरूले येशूलाई कसरी आज चिनिराखेको थियो है। अनि चेलाहरूले येशूलाई किन चिन्न सकेन त? अब वास्तवमा उहाँ को हुनुहुन्थ्यो भन्दाखेरि उनीहरूले त एउटा सामान्य एउटा अगमवक्ताको रूपमा मात्रै लिइराखेका थिए र उनीहरूले सायद आज साँच्चै नै उनीहरूको जुन अवस्था अनि जुन परिस्थिति थियो अनि आज त्यही परिस्थितिमा उनीहरूले चाहिँ आज साँच्चै नै एउटा स्वतन्त्रता खोजिराखेका थिए। अनि त्यो निम्ति मात्रै उनीहरूले येशूलाई आज साँच्चै नै उहाँले हामीलाई उद्धार गर्ने आज व्यक्ति हुनुहुन्छ भनिकन सामान्य तरिकाले आज येशूलाई चिनेर अनि त्यसरी पछि लागेको मात्रै थियो। अनि के सही तरिकाले चेलाहरूले येशूलाई चिन्न सकेको थियो त भन्दाखेरि अब चिन्न सक्ने केही प्रमाणहरू हामीले यही खण्डमा हामी पाउँछौँ है। अब किन उनीहरूले सही तरिकाले चिन्न सकेन? अनि विशेष गरी यो अहिले येशूको माझ के भन्छ चेलाहरू जो दुईजना छन् उनीहरू एउटा बाटोमा गफ गर्दै गर्दाखेरि चाहिँ उनीहरूको माझमा एकजना व्यक्ति आएर बोल्न थाले होइन। अनि त्यो बोल्न थालेको व्यक्तिले आज भनेको छ है यहाँनिर 18 पदमा हेर्नुभयो भने ती दुई मध्ये क्लेपाउसले उहाँलाई जवाब दिए होइन। अनि कस्तो के को जवाब दियो भन्दाखेरि आज त्यो व्यक्तिले चाहिँ आज पहिलो प्रश्न गरेको थियो 17 पदमा, तिमीहरू हिँड्दै आपसमा के बहस गरिराखेका छौ? अनि त्यो बहस गरिराखेका थियो। अनि त्यतिखेर जवाब दिएका छन्, यरुशलेममा घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेको छ तपाईँलाई थाहा छैन? ती दुईवटा चेलाहरूले जवाब दिइराखेका छन्। तर त्यो प्रश्न गर्ने व्यक्ति को हो आज उनीहरूले ठम्ब्याउन पनि सकेको छैन। अनि त्यसको कारण उनीहरूले चिन्न पनि सकेको छैन। तिनीहरूले किन चिन्न सकेनन् भन्दाखेरि त्यो समयमा चाहिँ त्यहाँ एउटा विशेष कारण रहेछ। तपाईँहरूले लुका 24 को 16 हेर्नुभयो भनेदेखि त्यहाँनिर हामीले देख्दछौँ अघि पढेको खण्डमा लुका 24 को 16 चाहिँ त्यहाँ भनिएको छ, के भनिएको छ, तर ती चिन्न नसक्ने तुल्याइएका थिए। है उनीहरू दुईजना छ तर उनीहरूको माझमा आउने त्यो व्यक्ति जसलाई उनीहरूले किन चिन्न सकेनन्, ठम्ब्याउन पनि सकेनन् भन्दाखेरि त्यहाँनिर परमेश्वरको एउटा काम, परमेश्वरको योजना आज है। त्यो योजना चाहिँ कस्तो भन्दाखेरि उनीहरूलाई चिन्नै नसक्ने, उनीहरूले देख्दा ठम्ब्याउन पनि नसक्ने आज परमेश्वरले नै तुल्याउनु भएको थियो। जसको कारण अब कुन चाहिँ व्यक्ति जसले कस्तो खालको यो प्रश्न कुन आशामा कुन अपेक्षामा गरिराखेको छ यिनीहरू यी चेलाहरूलाई थाहा थिएन। तर यो गफसप गर्दै गर्दाखेरि चाहिँ वास्तवमा चेलाहरूको वास्तविक रूप हामीले देख्न सक्छौँ, किनकि यी चेलाहरूले वास्तवमा येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन उनीहरूले चिन्न सकेको थिएन। जसको मतलब चाहिँ उनीहरू एउटा आत्मिक अन्धकारभित्र थियो। त्यही अन्धकारको कारणले गर्दाखेरि अब जब यी सबै घटनाहरू घटना घटिसकिसकेपछि चाहिँ उनीहरूमा के थियो भन्दाखेरि बडो डर अनि चिन्ता आज थियो है। अब चेलाहरूले येशूलाई चिन्न नसक्नुको कारण हामीले अर्को ठाउँमा पनि पाउन सक्छौँ। तपाईँहरूले विशेष गरी लुका 24 को 25 हेर्नुभयो भनेदेखि हामीले पढेको खण्डमा लुका 24 को 25 हेर्नुभयो भनेदेखि त्यहाँनिर येशूले भन्नुभएको, ए अबुझ मानिस हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ है।
ए अबुझ मानिस हो, तिमीहरूको हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ कि ख्रिस्टले यी कष्टहरू भोग्नु र महिमामा प्रवेश गर्नु आवश्यक थिएन र है। अब येशू ख्रिस्टलाई आज उनीहरूले योभन्दा अगाडि जुन तरिकाले चिन्नु पर्ने थियो किन चिन्न, अनि त्यसको कारण यहाँनिर छ। अनि त्यसको कारण चाहिँ आज उनीहरूले आज बुझ्न सकेका थिएन। के बुझ्न सकेको थिएन भन्दाखेरि अगमवक्ताहरूले भनेको कुरा, अगमवक्ताहरूले अगमवाणी गरेको कुरा, र उनीहरूले आज बुझ्न नसकेको कारणले गर्दा त्यही वचन जसरी उनीहरूले पढ्यो अनि जसरी बुझ्यो त्यही बुझे अनुसार जुन उनीहरूको विश्वास थियो त्यही विश्वास अनुसार उनीहरूले आज येशूलाई त के मात्रै ठानेका थिए भन्दाखेरि उहाँले नै हामीलाई इजरायलको उद्धार गर्ने एउटा व्यक्ति हामीले त ठानेको थियौँ, तर आज 3 दिन भइसक्यो किनकि उहाँलाई त आज इजरायलीहरूले पुजारीहरूले क्रुसमा टाँग्यो। हामीले त ठानेको थियौँ ताकि उहाँले त हामीलाई त उद्धार गर्नुहुन्छ, इजरायलको उद्धार गर्नुहुन्छ, तर उहाँलाई त मानिसहरूले क्रुसमा टाँगे। मतलब यिनीहरूले यो अगमवक्ताका आज जति पनि कुराहरू थिए, अगमवक्ताहरूद्वारा परमेश्वरले प्रकाश पार्नुभएको जति पनि कुरा थियो, जुन चाहिँ कुराहरूलाई यिनीहरूले बुझ्न सकेका थिएन र जति बुझेको थियो बुझे अनुसारको उनीहरूको विश्वास थियो, अनि त्यो गलत आज विश्वास है। यहाँ बुझाइको कमी अनि गलत विश्वास जसको कारणले गर्दाखेरि अब उनीहरूले येशूलाई आत्मिक रूपमा चिन्न सकेको थिएन है। अनि अब यहाँनिर पहिलो गलत बुझाइ, अनि त्यस पछाडि त्यही गलत बुझेको कारणले गर्दाखेरि उनीहरूसँग गलत विश्वास छ, अनि त्यही गलत विश्वासको कारणले गर्दा उनीहरूमा जुन चाहिँ आशा छ त्यो आशा पनि गलत भयो है। ताकि उनीहरूले त आशा गरेका थिए ताकि अब हाम्रो उद्धार चाहिँ, अब हामी इजरायलीहरूको आज रोमी साम्राज्यबाट स्वतन्त्र भइकन आफ्नै राज्य हुनेछ, अनि त्यो राज्यको सायद हामी पनि कुनै न कुनै आज साँच्चै नै नेता एउटा विशेष व्यक्ति हुनुला भन्ने त अपेक्षामा यी चेलाहरू येशूका पछि थिए। तर आज त्यो व्यक्तिलाई मानिसहरूले मारिसकिसकेपछि अब के हुन्छ भन्ने कुरामा यिनीहरू अन्धकारमा पर्यो। यिनीहरूलाई थाहा भएन, जब यिनीहरूले आज साँच्चै नै के कुरा देख्न नसकेको कारणले गर्दाखेरि यिनीहरूमा बडो ठुलो डर थियो, त्रास थियो। त्यही भएकोले यिनीहरू भागी त्यो समयमा हिँडिराखेका थिए। मैले अघि यहाँहरूलाई मैले पहिलो प्रश्न सोधेको थिएँ सुरुमा, हामीले येशूलाई कसरी बुझिराखेका थियौँ, अनि अब त्यस पछाडि पनि हामीले धेरै कुराहरू सुन्यौँ होला, अनि सुने अनुसार हामीले इसाईहरूलाई विशेष गरी येशूलाई कसरी चिन्यौँ, कसरी बुझ्यौँ, अनि त्यही बुझे अनुसार चिने अनुसार हामीमा जुन किसिमको विश्वास आयो, अनि त्यो विश्वास अनुसार हामीले पनि केही आशा राखेका हुँदो रहेछौँ। तर यो सबै एउटा प्रक्रियामा जब जसरी हामीले चेलाहरूको पनि एउटा गलत कुराहरू देख्यौँ, तर उनीहरूको त्यो विश्वासको गलत आज आधारको कारणले गर्दाखेरि यहाँनिर हामी के देख्दछौँ भन्दा उनीहरू त डर अनि चिन्ताले कुजिएको अवस्थामा थियो है। अनि यिनै कुराहरूको आधारमा आज हामीले बुझ्न सक्छौँ। यहाँनिर हेरौँ है, धर्मशास्त्र येशूलाई चिन्न नसक्दा के हुँदो रहेछ भन्दाखेरि यी चेलाहरू जसले जुन किसिमको गवाई दिइराखेको थियो त्यो गवाई चाहिँ गलत थियो। ताकि उनीहरूले कस्तो खालको गवाई दिएका थिए भन्दाखेरि यहाँनिर पनि जुन चाहिँ येशूसँग यिनीहरूको वार्तालाप भएको छ, अनि त्यहीँनिर उनीहरूले भनिराखेका छन् ताकि उनीहरू आफै अनमोल छ है, अनि उनीहरू डराइराखेका छन्, अनि उनीहरूले अब के हुन्छ भन्न सकेको छैन। अनि यो खालको अस्पष्टतामा चाहिँ यी चेलाहरू आज थिए। अब यी यस्ता अवस्थामा भएका चेलाहरूको येशूले हुनुको त्यहाँ लाइभ भयो है। तपाईँ हामीले लुका 24 को 31 पद कसैले पढिदिनुहोस् त।
अब यस्तो अवस्थामा भएको चेलाहरूको माझमा चाहिँ येशू आज त्यहाँनिर हुनुहुन्थ्यो। अब ती चेलाहरूको माझमा येशूले चाहिँ के गरिदिनु भयो? कसैले पढिदिनुहोस् त, लुका 24:1मा। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। अब यहाँनिर एउटा यस्तो पृष्ठभूमि छ जुन चाहिँ के भन्छ, जब येशू तिनीहरूसँग खाना बस्नुभयो अनि उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र समय पछाडि हामी पनि आज परमेश्वरले दिनुभएको विधि बमोजिम रोटी भाँच्दैछौँ है। प्रभु आज साँच्चै नै विधि मान्दैछौँ। अनि यहाँनिर येशू ख्रिस्टले विशेष गरी येशूको चेलाहरूको माझ है उहाँको पुनरुत्थान भइसके पश्चात पनि उहाँ यसरी देखा पर्नुभयो। अनि त्यो किन आवश्यकता थियो त भन्दाखेरि चेलाहरूले जसरी आज येशूलाई देखिराखेका थिए तर उनीहरूले गलत तरिकाले देखेको थियो, किनकि उनीहरूको आँखाको बत्ती आज थुनिएको थियो, उनीहरूले राम्रोसँगले चिन्न सकेको थिएन, जसको मतलब उनीहरू आत्मिक रूपमा अन्धो थियो। त्यही अन्धो भएको कारणले गर्दा, त्यो अन्धकारमा उनीहरू भएको कारणले गर्दाखेरि अनि अब अगाडि के छन् उनीहरूले देख्न सकेको थिएन। अनि उनीहरूले छामछाम छुमछुम हिँडिराखेको एउटा अवस्था थियो। अनि त्यस्तो बेलामा उनीहरू भित्र चाहिँ के थियो भन्दाखेरि डर अनि त्रास अनि हरेक कुराले भरिएको थियो। अब यहाँनिर यस्तो अवस्थामा भएका चेलाहरूलाई येशूले के गरिदिनु भयो भन्दाखेरि हामीले यहाँनिर देख्दछौँ है, तिनीहरूको आँखा खुले। यसको कारणले गर्दाखेरि भन्दा येशू ख्रिस्ट। अब हामीले यहाँनिर अरू प्रश्न गर्न सक्छौँ, चेलाहरूको आँखा खुलेपछि के भयो त है? लुका 24:31देखि हामीले 33सम्म हेर्यौँ भनेदेखि त्यहाँनिर हामीले देख्न सक्छौँ उनीहरूले येशूलाई चिन्न सक्यो, हुनुहुँदो रहेछ भनेर त्यतिखेर मात्रै उनीहरूले चिन्न सक्यो। त्यति मात्रै होइन, तर त्यो जसले गर्नुभयो भन्दाखेरि अलिकति धर्मशास्त्र जहाँ भनिएको थियो अनि त्यही भनिए अनुसार के आज उहाँको आज यहाँनिर हामीले 34 पदमा 26 पदमा हेर्यौँ भने यी कष्ट भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु, उहाँले आज कष्ट भोग्नुभयो। अनि आज साँच्चै उहाँ जे गर्नुभयो त्यो त परमेश्वरको धर्मशास्त्र, परमेश्वरले बनाउनु भएको योजना अनुसार ती सबै कुराहरू पुरा हुनलाई पो यी भइराखेको थियो भनेर आज साँच्चै नै आज येशूले नै यहाँनिर गहिरो रहस्यको कुराहरू चाहिँ आज ती चेलाहरूलाई बुझाइराख्नु भएको थियो। अनि यही कुरा चाहिँ उनीहरूले गलत तरिकाले बुझेको कारणले गर्दा येशूलाई चिनेको थिएन। तर जब उनीहरूको आँखा प्रभुले खोलिदिने काम गर्नुभयो, उनीहरूले येशूलाई चिने र धर्मशास्त्रको କଥା बुझ्न सक्यो। अनि त्यस पछाडि उनीहरूको जीवनमा के परिवर्तन आयो भन्दाखेरि उनीहरूले जे विश्वास गरेको थियो, विश्वासको त्यो आधार नै त्यही समयमा परिवर्तन भयो है। उनीहरूको विश्वास त के थियो भन्दाखेरि अब यही चाहिँ येशू जसले चाहिँ हामीलाई उद्धार गर्नेछन् अनि आज साँच्चै नै हाम्रो आफ्नो राज्य हुनेछ भनेर उनीहरूले शरीरको रूपमा मात्रै लिएका थिए। तर येशू जसले जुन राज्य स्थापना गर्न खोज्दै हुनुहुन्थ्यो अनि त्यो त एउटा रोमी साम्राज्यबाट स्वतन्त्र गर्ने राज्य मात्रै होइन, तर त्यो त पापको दासत्वबाट आज साको राज्यबाट स्वतन्त्र गरिकन एउटा स्वर्गीय राज्य स्थापना गर्ने कुरा थियो, जुन उनीहरूको बुझाइ भन्दा उनीहरूको विश्वास भन्दा उनीहरूलाई थिए। यही कुरा बुझ्न नसक्ने यी चेलाहरू जो येशूकै साथमा पनि थिए तर उनीहरू आत्मिक रूपमा अन्धो थियो है। तर उनीहरूको आँखा येशूले खोलिदिने क्रममा उनीहरूले येशूलाई चिने, धर्मशास्त्रको अर्थ बुझ्न सक्यो र उनीहरूको विश्वासको आदर जब पनि भयो अनि अब यस पछाडि मात्रै उनीहरूले सत्य कुराको गवाही आज बाँड्न सकेको छ। र उनीहरूले के गरे भन्दाखेरि हामीले 33 देखि हेर्यौँ भनेदेखि तिनीहरूले त्यति नै बेला उठेर यरुशलेममा फर्के। उनीहरू बसेनन्, उनीहरू त यति बिघ्न उत्साहित भए ताकि उनीहरू 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ
र सिमोन कहाँ देखा पर्नु भएको रहेछ भनेर अनि यिनीहरूले गवाई दिएको थियो, किनकि यिनीहरूको निम्ति सबैभन्दा अनौठो कुरा थियो। त्यो अनौठो कुरा चाहिँ के थियो भन्दाखेरि येशू ख्रीष्ट आज चिहानमा नहुनु मात्रै होइन, तर येशू ख्रीष्ट बौरी उठ्यो भनेर जसरी आज त्यहाँ स्वर्गदूतले भनेका थिए, अनि त्यही कुरा जब ती स्त्रीहरूले यिनीहरूलाई सुनायो तर यिनीहरू अचम्मित भएका थिए, यो कसरी सम्भव छ। र आज त्यही कुरा सम्भव आज छ भनिकन प्रमाण दिने काम ती चेलाहरूलाई येशूले पहिला नै दिनुभएको थियो कि उनीहरूले आफ्नै आँखा अगाडि येशूले जसरी भन्नुभएको थियो, जीवन र पुनरुत्थान म नै हो, ममा विश्वास गर्ने आज मर्यो भने पनि आज त्यो बौरी उसको पुनरुत्थान हुनेछ भनिकन जसरी भनिएको थियो। तर त्यही कुरा उनीहरूले साँचो तरिकाले येशूलाई चिन्न नसक्दा विश्वास गर्न सकेको थिएन। तर कुन चाहिँ विश्वासको आधारमा यी चेलाहरू चाहिँ येशूको पछि लागिराखेका थिए भन्दा यिनीहरूको विश्वास चाहिँ गलत रहेछ। गरौँ, हामीले सुरुमा येशूलाई कसरी लिइराखेका थियौँ। अनि मैले अघि एक दुईवटा उदाहरण दिँदै गर्दाखेरि जसरी मैले लिएको थिएँ, जसरी मैले बुझेको थिएँ, अनि त्यो बुझाइ एकदमै गलत कुराहरूको आधारमा थियो र जसको कारणले गर्दाखेरि मैले पनि त्यसरी नै विश्वास गरिरहेको थिएँ। अहिले हामीले सुनिराखेका छौँ यो यीशु भनेको आज विशेष गरी पश्चिमेली देशहरूका आज कुइरेहरूको एउटा भगवान हो है। अब यिनीहरूले आफ्नो धर्ममा आज सबै मानिसहरूलाई धर्मभित्र ल्याउनका लागि चाहिँ उनीहरूले के गर्छन्, प्रचार गर्छन् अनि पैसा दिन्छ, अनि त्यसरी नै विभिन्न कुराहरू भनिएका छन्। अनि त्यही आधारमा आज हामीले पनि येशूलाई आज चिनिराखेका थियौँ होला है। हामीले हाम्रो आज येशूले आँखा खोलिएका हौँ कि होइनौँ है। जसरी यहाँनिर चेलाहरू जसरी यिनीहरूको आँखा खोलियो, अब त्यसरी नै हामी पनि सबैजना आँखा खोलिएकाहरू हौँ कि होइनौँ। आज हामी आशाको घर मण्डलीमा यहाँ बसिराखेकाहरू सायद हामी 60 जना जस्तो हौँला। अहिले पनि यहाँ हाम्रो कतिजना नानीहरू छन्, अनि आज साँच्चै नै यी ठुला मानिसहरूले के गरिराखेको बिचरा कतिजनालाई थाहा छैन। अहिले मेरो छोरी अनि जोसुवा कुदिराखेको छ, दे डोन्ट नो है, उनीहरूलाई थाहा छैन। अनि आज थाहा नहुने तपाईँ हामी यहाँ आज सङ्गतिमा बसिराखेकाहरू पनि हुन सक्छौँ। किन भन्दाखेरि आज हामीले जसरी येशूलाई चिनिराखेका छौँ र जुन विश्वास छ सायद ती गलत हुन सक्छन्, तर आज तपाईँ अनि आज हाम्रो आँखा खोलिनु पर्नेछ। यी चेलाहरूको जस्तै आँखा खोलिनु पर्नेछ है। अनि अब अरू हामी जति पनि छौँ, हामी आफूलाई प्रश्न गरौँ कि हाम्रो आँखा खोलिएकाहरू हामी हौँ। येशूमा यदि हामीले आँखा खोलिएकाहरू हौँ भनेदेखि हाम्रो आशा कस्तो हुनुपर्ने थियो है। अब यो चेलाहरू जसको आँखा खोलिएका थिएनन्, तर यिनीहरूले कस्तो आशा राखिराखेको थियो भन्दाखेरि यही आशा राखे अनुसार यिनीहरूले आज येशूबाट नपाउँदाखेरि त यिनीहरू त निराशा भएका थिए नि। त्यो निराशाले यिनीहरूमा के ल्याएको थियो भन्दा डर, अनि यिनीहरूमा एकदमै अब के हुन्छ भन्ने कुराहरू यिनीहरूलाई थाहा थिएन। त्यही भएकोले यिनीहरू लुकी आज ती समाजबाट भागेर हिँडिराखेको थियो है। अब येशूमा आज हामी विश्वास गर्ने र येशूले नै हाम्रो आँखा खोलिएकाहरू यदि हौँ भनेदेखि तपाईँ अनि आज हामीले चाहिँ साँच्चै नै के कुरामा आशा राखिराखेका छौँ, किन हामीले येशूलाई आज पछिराखेका छौँ, हाम्रो आशा के हो। अब त्यही आशा अनुसार आज हामीले कस्तो खालको गवाई दिइराखेका छौँ। तपाईँ हामीले अघि हेरिहाल्यौँ चेलाहरू जसले आज गलत आशा राखेको थियो, तर गलत आशा राखे अनुसार उनीहरूले त सोचेका थिए ताकि येशू त आज कुनै येशूलाई त कसैले मार्न सक्दैन, तर ती पुजारीहरू र अरू सबै समुदायहरूले नै लागेर येशूको आज मृत्यु आज येशूलाई मार्दाखेरि त यिनीहरू त भागी हिँडेका थिए है। हामीले त आज हामी इजरायलीहरूको उद्धार गर्ने उद्धारको रूपमा लिएको थियौँ, तर के गर्नु, उसलाई त मारिहाल्यो। अनि अब के हुन्छ भनिकन यिनीहरूलाई थाहा थिएन। अनि त्यही थाहा नभए अनुसारको गवाई यिनीहरूले दिँदा कस्तो खालको गवाई दिइराखेको थियो भन्दा डरले भरिएको, चिन्ताले भरिएको
अनि अन्य कुरा अब के हुन्छ भन्ने कुरा थाहा नभएको, अब यस्तो खालको आत्मिक यिनीहरूको यही गलत विश्वासले गर्दा, गलत बुझाइले गर्दा जुन आत्मिक अन्धत्व यिनीहरूमा थिए, अनि त्यही कुराले गर्दा उनीहरू आत्तिराखेको थियो। र उनीहरूको निम्ति खाँचो के थियो भन्दा उनीहरूको आँखा खोलिनु पर्ने, अनि त्यही काम चाहिँ येशूले उनीहरूलाई गरिदिनु भयो। प्रियहरू, आज हाम्रो विश्वास अनि हाम्रो आशा चाहिँ आज के हो है? अब हाम्रो जुन विश्वास छ अनि जुन आज हाम्रो आशा छन्, हामीले पनि आज येशू ख्रीष्टले हाम्रो आँखा खोलिदिए अनुसार आज येशूलाई चिनेर हामीले राखेको विश्वास अनि आशा हुन् कि होइनन्, हामीले विचार गरौँ। र अब यही पछाडि हामीले रोमी 5:1 देखि 11 आज पढिकन यदि येशूमाथि विश्वास राख्ने सच्चा प्रभुका छोराछोरीहरू हुन् भनेदेखि आज हामीले एउटा यस्तो गवाई दिनुपर्ने रहेछ, जुन चाहिँ विषयमा यहाँनिर के हामीले हेर्नेछौँ। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा है, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ, अनि यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। प्रियहरू, तपाईँ अनि आज हामीले पनि साँचो तरिकाले येशूलाई यदि चिनेका छौँ यदि भनेदेखि अहिलेको जुन चाहिँ परिस्थितिहरूबाट आज हामी जाँदैछौँ, तर यो बेलामा हामीले कस्तो खालको गवाई दिइराखेका छौँ? धेरैचोटि आज हामी विश्वासीहरू भेला हुन्छौँ अनि हाम्रो मुखहरूबाट धेरैचोटि निराशा हुने कुराहरू आज भइजान्छ है। अब के गर्ने? हाम्रो कमाइ पनि छैन, आम्दानी पनि छैन, हामी रोगी छौँ, हामी बिरामी छौँ, हामी अशक्त छौँ है। अनि अब अशक्त छौँ, अब के होला? अनि त्यस पछाडि अझै अब मृत्यु हाम्रै घर अगाडि आइराखेको जस्तो छन्, अनि अब यस्तो सङ्कष्टमा छौँ। अनि धेरैचोटि आज हामी भित्र अझै पनि आज साँच्चै नै येशू जसलाई सहित हामीले जुन तरिकाले चिनिराखेका छौँ, हामीमा हाम्रो चिनाइ, हाम्रो बुझाइ पनि गलत हुन सक्छ, जसको कारणले गर्दाखेरि यो समयमा हामीले जस्तो गवाई दिनुपर्ने तर गवाई एउटा जीवन पाएको जस्तो आशा अनि उत्साह दिने हुनुपर्नेमा हामी आफै कतिचोटि निराशा भइराखेको होला। प्रियहरू, आज हामी आफूले आफूलाई विचार गरिकन आज हामी प्रार्थना गरौँ र यो 40 दिनको प्रार्थनाको एउटा अभियान जस्तो हामीले चलाइराखेका छौँ र हाम्रो मुख्य प्रार्थनाको विषय भनेको यही हो, येशू आज आउनुहोस् अनि आज हाम्रो आँखा खोलिदिनुहोस्, ताकि हामीले आज येशूलाई चिन्न सकौँ। अनि येशूलाई चिनेर आज हामीमा उहाँले जुन चाहिँ आशा उत्पन्न गराउनुहुनेछ, जुन चाहिँ आशा उहाँले दिनुहुनेछ, अनि त्यो आशाले आज हामीलाई निराशा गराउँदैन, अनि त्यही आशामा हामी रमाउने, सङ्कष्टमा पनि रमाउने, मृत्युमा पनि रमाउने प्रभुका छोराछोरीहरू हुन सकौँ। प्रियहरू, जुन चाहिँ यो येशूका चेलाहरू जसको आँखा खोलिएको थिएन, उनीहरू त डराएर हिँडिराखेका थिए, अनि उनीहरू त आज साँच्चै नै भन्यो भने मृत्युदेखि डराएर हिँडिराखेका थिए। तर उनीहरूलाई जब येशूले आँखा खोलिदिने काम मात्रै गरेनन्, तर परमेश्वरले दिएको वरदान अनुसारको कामहरू गर्ने पनि अझ जसरी उहाँलाई बनाउनु भयो, तब उनीहरू मृत्युदेखि डराएनन्, तर परमेश्वरको काम आज उनीहरूले गरिराख्यो। अब त्यो गवाई दिने चरित्र चाहिँ तपाईँ हामीमा आज निर्माण हुनुपर्ने रहेछ है। आज सङ्कष्टले सहनशीलता, सहनशीलताले चरित्र, अनि त्यो चरित्रले आशा उत्पन्न गराउने खालको आज साँच्चै नै गवाई बन्नको लागि चाहिँ प्रभुले तपाईँ अनि आज हामीलाई चिन्नु भएको रहेछ। तर आज के हाम्रो आँखा खोलिएका प्रभुका सेवकहरू आज हामीले त्यस्तै खालको गवाई दिइराख्न सकेका छौँ? विशेष गरी जब म आफूलाई आज लिँदै थिएँ, आज
अनि यहीबाट मलाई एकदमै एउटा प्रार्थनाको अगुवाई भयो, प्रिय परमेश्वर आउनुहोस् अनि आज हाम्रो आँखा खोलिदिनुहोस्। तपाईँ अनि आज हाम्रो परमेश्वरको आशिष प्रभुको अगुवाई यी दिनहरूमा माग्नुपर्ने छ। आज साँच्चै नै प्रभु पनि आज हामीसँग आउनुहोस्, हामीसँग बात मार्नुहोस्, हाम्रो पनि आँखा खोलिदिनुहोस् र आज हामी पनि उहाँसँग भोजन गर्न सकौँ।